हेलो साथीहरू, वेलकम छ तपाईँहरूलाई होइन मेरो अनदर यो भ्लगमा। अनि यहाँ भनेको चाहिँ मान्छेहरू हेर्नु यसरी अब आफ्नो काममा हिँड्दै हुनुहुन्छ। म पनि काम खोज्न हिँडेको होइन। काम चाहिँ यहाँ पाउन भनेको चाहिँ अलिक गाह्रो पनि छ र यताको बसी बसाइ खाइलाई अलिक महँगै छ होइन। को आउँदै हुन्छ युके, आउन मन लाग्दा त आउँदा हुन्छ, बट त्यस्तो नराम्रो नि भन्न मिल्दैन, राम्रो पनि त्यस्तो एकदमै छ भन्न नि मिल्दैन। तर एकचोटि सेटल भइसकेपछि चाहिँ यहाँ चाहिँ एकदम स्ट्यान्डर्ड लाइफै हुन्छ। सो यहाँको खै हेर्दै गरौँ। यहाँ भनेको चाहिँ डिफ्रेन्ट काइन्ड अफ घर छन् होइन। एन्ड पिपुल आर अल्सो हियर, दे आर वर्किङ। एन्ड रिच भनेको त अब रिचै भइगयो। कार हेरौँ ल, कार पनि खत्रै छ। मान्छेले कार यहाँ त्यस्तो महँगो छैन, नेपालकै यस्तो प्राइस हो कार त कि। बट यहाँको हिसाब गर्न थाल्यो भने त नेपालीमा त निकै नै हुन्छ, बट यहाँको हिसाबमा चाहिँ भनेको त्यस्तै 9,000 10,000 पाउन्ड जस्तो कार आउँछ होइन। कुनै राम्रो खालको अलिक 15,000। पुरानो कारहरू पनि हुन्छन् सस्तो, त्यो चाहिँ मलाई थाहा छैन प्राइस कति हो। यहाँ स्कुल छ। अनि यहाँ रकेट चाहिँ हेर्नु एकदमै कुदिरहन्छ है, त्यो चाहिँ हेर्न मजा आउँछ। रकेट अरू केही हेर्न पाएँ नपाएँ नि, यो सबै रकेट हुन् उड्दै गएर यसो धुवा जस्तो लाइन बाटो बन्यो, गाडीहरू कुदिरहन्छ। अनि यहाँ बाटो क्रस गर्न चाहिँ एकदम सजिलो छ। मान्छे नहिँडुन्जेलसम्म भनेको चाहिँ गाडी भनेको चाहिँ अघि बढ्न पाउँदैन कि, त्यस्तो सिस्टम छ यहाँ चाहिँ। कुनै ठाउँमा चाहिँ अब ट्राफिक उयो हुन्छ, लाइट हुन्छ यस्तो, त्यसमा वेट गर्नुपर्छ। कुनै ठाउँमा चाहिँ अब सानोतिनो बाटोमा चाहिँ गाडीले वेट गर्छ, त्यसैले ढुक्क हुँदा हुन्छ। र यहाँनिर त्यस्तो खतराहरू चाहिँ केही छैन होइन। कारहरू कुदिरहेका छन्, बाटो छ, बजारहरू नै छ। हामी यहाँ आइपुगेको छौँ र हामी बाटो क्रस गर्छौँ। सिस्टम यहाँको अलिक ठिकै छ। मान्छे खानु घाटी छ, बाटो छ। हामी अहिले यसो जब खोज्न जाँदैछौँ होइन। यो क्या मनी ग्राम भन्ने छ, मेबी खिरहरू छन्। मासु पसलले यसरी राखेका हुन्छन् यहाँ, तर म चाहिँ खाँदिनँ होइन, भेजी परेँ म चाहिँ। हामीले त केही नै देखेको रहेछ, सरी। छैन होइन। अब हामी चाहिँ बाटो क्रस गर्न आँटिरहेछौँ होइन। यहाँ चाहिँ यस्तो बटम हुन्छ होइन, यसलाई प्रेस गर्ने हो। प्रेस गरेर चाहिँ वेट भनेर आउँछ। तर अहिले क्रस गर्दा नि हुन्छ गाडीहरू नभएको बेलामा त, तर वेट गरौँ होइन। हामी भ्लग बनाइसकेपछि भ्लगमा पुरै डिटेल देखाइदिउँ। यहाँ रुल्स भनेको सिकिन्छ, यसरी क्रस गर्न नि मिल्छ होइन। गाडीहरू नभएको हामी नि गर्दैनौँ, छैन त आखिरै के। यताबाट नि गाडीहरू त आएको छैन र पनि क्रस गर्न पाइन्छ। बाटो क्रस
सक्यौँ होइन। अब आजलाई यति नै गरौँ होला, अर्को पालि अर्को पटकमा हामी भेट्नेछौँ होइन। ओके, त्यसैले आजलाई बाई बाई, टाटा, सी यू। लाइक सब्सक्राइब गरिदिउँ होला होइन। आए पनि नआए पनि थिचिदिउँ न, हातमै छ। ओके बाई।